जय गोर्खा। हामी गोर्खा राष्ट्रिय युवा एकाइद्वारा आज एउटा प्रेस विज्ञप्ति जारी गर्न गइरहेछौँ र म रञ्जिता सुब्बा, मेरो सहयोगी बसु तामाङ र द्रोणा गुरुङ। आज यो प्रेस विज्ञप्ति जारी गर्नुको मुख्य कारण चाहिँ हिजो एसडिओ अफिसमा एउटा जुन घटना घट्यो त्यो एकदमै दुःखलाग्दो घटना हो। यसको हामी गोर्खा राष्ट्रिय युवा एकाइ घोर विरोध गर्दछौँ। यसरी हाम्रो टाढा टाढाबाट आएको दाजुभाइ दिदीबहिनीहरूले एउटा सर्टिफिकेटको निम्ति यस्तो दुःख पाउनु हुँदैन। एसडिओ जो त्यहाँको एउटा गभर्मेन्ट सर्भेन्ट हुनुहुन्छ उहाँले आफ्नो ड्युटी पुरा गरेकै हुनुपर्छ। एउटा सर्टिफिकेटमा सिग्नेचर गर्नुको निम्ति हाम्रो मान्छेलाई यति साह्रो दुःख किन दिइरहेको छ? टाढोबाट आउँदाखेरि एउटा नर्मल मान्छेलाई कति खर्च लाग्छ? त्यो एउटा बेकारी मान्छेहरू हो त्यहाँ आउने। एउटा सानो सर्टिफिकेटको लागि, केही कुराको लागि चाहिएको हुन्छ त्यो सर्टिफिकेट, त्यो सानो कुराले गर्दामा उसको कति करियर ड्यामेज हुन्छ। यसको के त्यो एसटिओलाई आवाज छैन? उहाँहरू एउटा कुर्सीमा बसेपछि आफ्नो ड्युटी पुरा किन गर्दैन? यहाँ हाम्रो दाजुभाइलाई यति साह्रो थिचोमिचो किन? पहिला डिजिएससीको टाइममा यस्तो सर्टिफिकेटहरू त हाम्रो घर घरमै आइपुग्थ्यो, तर अहिले हेर्नुहोस् हाम्रो एउटा सानो कुराको लागि हामी अफिस धाउँदा धाउँदा त्यो पनि हुँदैन हो। हामीलाई हेर्नुहोस् बङ्गालीहरूको अब यो हिजो अस्तिको मात्रै घटना हो, एउटा बङ्गाली यो के भन्छ बङ्गाली स्टुडेन्ट एन्ड युथ फ्रन्टले हामीमाथि एउटा गोर्खा जातिमाथि कत्रो ठुलो लाञ्छना लगायो, हामीलाई विदेशी भन्छ, हामी यहाँ काम कुरा गर्नु पाउँछ अरे तर के अरे यहाँ जग्गा जमिन किनेर बसोबासो गर्नु पाउँदैन अरे, त्यो त्यस्तो प्रकारको नाना भाँतीको हामीमाथि लाञ्छना लाउँछ। तर यो सब लाउनुको यिनीहरूले थिचोमिचो गर्नुको पछाडि चाहिँ कसको हात छ त? यहाँकै हाम्रो कतिपय हाम्रो यहाँको फ्यातुलो नेताहरूले गर्दामा हो, यस्तो जिटिए जस्तो असंवैधानिक व्यवस्थाहरू भित्राउनले गर्दामा चाहिँ, तर यो सब हुनुको पछाडि पनि कता न कता दोषी चाहिँ हामी नै छौँ। हामी नै फ्यातुलो भएको कारणले हो, हामीले त्यस्तो एउटा 2000 नेता यो बिकुवा नेताहरूलाई चाहिँ हामीले टाउकोमाथि चढाएर राखेको कारणले गर्दामा चाहिँ यस्तो स्थिति चाहिँ आज सृजना भएको हो। र हाम्रो यहाँको अब जनताहरू चाहिँ जागेको हुनुपर्छ। जुन प्रकारको आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मन घिसिङज्यूले आफ्नो गोर्खा जातिको निम्ति जुन एउटा पिपिएसलाई लिएर लागि पर्नु भएको छ, यसको निम्ति उहाँलाई साथ दिनैपर्छ। अब पनि होइन भने कहिले दिनुहुन्छ त? आजसम्म जे भए भयो है, हिजोको दिनलाई भुलेर अब सबै हाम्रो यहाँको सचेत जनताहरू अघि आएर चाहिँ गोर्खा जातिको मुद्दा पार लाउने काम गरौँ। यसरी सधैँ हेपिएर दबिएर नबसौँ है। यो हाम्रो यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मात्रै मुद्दा होइन, तपाईँको पनि हो, तपाईँको आउँदो जेनेरेसनको लागि हो। जसरी हामी लागि परेको छौँ तपाईँहरू पनि अगाडि आएर हामीलाई साथ दिनुहोस्, हाम्रो अध्यक्षको हात दरो पार्नुहोस् है, राजु विष्टजीलाई पनि सहयोग गरिदिनुहोस्। र यसै सन्दर्भमा हाम्रा सांसद राजु विष्टजीले संसदमा हिजो जुन संसदमा कुरा उठाउनु भयो त्यसको लागि हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र उहाँबाट हामीले आउँदो दिनमा पनि यस्तै कार्यको अपेक्षा राखेको छौँ। र केन्द्र सरकारकोसँग पनि हामी आश्वस्त छौँ कि उहाँहरूले हाम्रो गोर्खा जातिको मुद्दा चाँडोभन्दा चाँडो पार लगाइदिनुहुन्छ होला भन्ने आशा राखेको छु।